गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। के छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। आज चाहिँ स्पेसल डे होइन, विश्वकर्मा पूजा। आज चाहिँ हामी जाँदैछौँ पूजा गर्नलाई। अनि आज चाहिँ वर्षको एकचोटि होइन, अब बाइकलाई पूजा गर्ने दिन होइन, अनि बाइकलाई नि पूजा गर्ने। हाम्रो अब साधन भनेको यहाँनिर यस्तो कम्प्युटर छ, यसलाई नि पूजा गर्छौँ। हामी चाहिँ अहिले पूजा गर्न जाँदैछौँ बाइकलाई। तपाईँहरू सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि लाइक सेयर अनि सब्सक्राइब चाहिँ नभुल्नु होला है। तपाईँहरू सबैजनाले लाइक चाहिँ गरिदिनु होला। हामी चाहिँ अब यता पूजा गर्न जाँदैछौँ। अनि आजको भ्लग कस्तो भयो, के भयो, अब राम्रो भयो या भएन, त्यो तपाईँहरूले सबै प्रतिक्रिया दिनु होला होइन। मेरोबाट अब मेरो तर्फबाट अब केही कमी कमजोरीहरू भयो होला, त्यसमा नि तपाईँहरू सबैजनाले कमेन्ट गरेर भन्न सक्नुहुन्छ यस्तो भयो, अझ यस्तो भए चाहिँ हामीलाई हेर्नलाई अझ इन्ट्रेस्टेड हुन्थ्यो भनेर अब हजुरहरूले नि कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टको बक्स चाहिँ खुल्लै नै हुन्छ होइन। आज चाहिँ अब बाइकको पूजा गर्न जाँदैछौँ हामी है। लाइक सेयर हामी चाहिँ अब पूजा गर्न जान थालेको बाहिर। अब बाइक बाहिर राखेको छ नि त, त्यही भएर चाहिँ पूजा गर्न जान थालेको। सब बोक्यो लाइटर पनि बोक्यो कि लाइटर बोक्यो। हामी चाहिँ जाँदैछौँ पूजा गर्न होइन। लाइटर बाइक चाहिँ त्यहाँनिर राखेको छ। यहाँनिर पूजा गर्न थालेको। हामी चाहिँ यता बसेर होइन, बाइक चाहिँ यता राखेको छ कि यसमा। यसलाई चाहिँ अब वर्ष दिनको एकचोटिमा होइन पूजा त गर्नु पऱ्यो नि त होइन। जत्रो भए पनि माया लाग्छ। मेरो जहाँ चाहिँ भए पनि साथ दिने भनेको यही हो होइन साथी। हेलो, हामी चाहिँ अहिले पूजा गर्न जान थालेको बाइकलाई है। राखौँ पहिला। अहिले बेलुका अनि आफैले खाना खानेकुरा लुकाएर गएर बेलुका आफैले खाना लगाएको।
उता टिका गऱ्यो फाइनली गाइज पूजा चाहिँ भइसकेको छ होइन सम देखाएको छ भाइले नि बुढीले पूजा गरेर भन्छु अहिले उसले चाहिँ भित्र पूजा गर्छ म चाहिँ यता पूजा गरेको छु होइन कस्तो देखाएको छ लड्डु चाहिँ मैले यता लुकाएर राखेको छु कि ल त खाना आइसक्यो ल धन्यवाद के को त यो पूजाको हो कसको ल ह्याप्पी बर्थडे हाम्रो नानीको बर्थडे घरबेटी साउनी थ्याङ्क यू यता चाहिँ हामीसँग पूजा गर्न थालेको यो चाहिँ बर्थडेको है गाइज हाम्रो अघि नानीको बर्थडेको हामी चाहिँ अहिले पूजा गर्न थालेको यो कम्प्युटरलाई गाइस फाइनली चाहिँ पूजा गरेर चाहिँ हामीले सकिसक्यो होइन तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला लाइक सेयर सब्सक्राइब पनि नबिर्सिकन गरिदिनु होला है अनि आज विश्वकर्मा पूजा सबैजनालाई शुभकामना सबैजनालाई विश्वकर्मा बाबाले रक्षा गरून् है अब मलाई पनि आफैलाई पनि रक्षा गरून् अनि हजुरहरू सबैलाई पनि रक्षा गरून् बाई बाई थ्याङ्क्स फर वाचिङ भिडियो हेरिदिनु भएकोमा धन्यवाद